सो गाइज दिस इज वन ऑफ द टाइगर हंटिंग एरिया गाइज, है ना। सो यो ना एकदमै धेरै टाइगर हंटिंग एरिया हो गाइज, त्यही भएर म हार्दिक धन्यवाद। सो दिस इज द नेपालको वन अफ द मोस्ट ब्युटिफुल स्टाइलिश ब्रिज गाइज। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। आई होप तपाईँहरू सबै सन्चारैमा हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो गाइज आजको ब्लग पनि तल बाजेकै घरबाट स्टार्ट गरेँ। इफ तपाईँहरू नयाँ हुनुहुन्छ या मेरो च्यानल सब्सक्राइब गर्नुपर्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनुहोस्। सो सपोर्ट, सो तपाईँहरूको सपोर्ट देखाइदिनुहोस्। तपाईँहरूको सपोर्टले गर्दा हामीलाई फेरि भिडियो बनाउने एकदमै मतलब मोटिभेसन बढ्छ होइन। सो गाइज आजको ब्लगको डिटेल्स दिनुपर्दा हामीहरू चाहिँ चिसापानी घुम्न जाँदैछौँ। सो चिसापानी कर्णाली, सो वान अफ द स्टाइलिस ब्रिज, लेट्स गो, तपाईँहरूलाई उतै भेट्छु। यस गाइज पहिला सुरुमा चाहिँ पेट्रोल हाल्नु पनि हुन्छ, हाम्रो गाडीमा पेट्रोल छैन, हेर्न सक्नुहुन्छ इन्डिकेटर जलिरहेको छैन। सो पहिला चाहिँ हामीले पेट्रोल हाल्छौँ अनि त्यसपछि मात्रै अगाडि बढ्छौँ, नत्र धकल्नुपर्छ। दाइ पेट्रोल हाल्ने ओन्ली क्यास हो कि क्युआर पनि चल्छ? के गरौँ त यार, वाट वी डु म्यान। सो पेट्रोल हाल्ने भनेको यहाँ चाहिँ क्युआर रहेनछ, अब क्यासै दिनुपर्ने होला, क्यास नदिउँ भनेको यार। अब यहाँबाट पेट्रोल पम्प कति अगाडि पर्छ? 15 किलोमिटर छ यहाँबाट, 14 किलोमिटर छ होइन, 11 छ। भ्याउँछ कि नि यार, अब चाहिँ धकल्नु पर्दैन। 1500 पेट्रोल हाल्यौँ गाइज होइन। सो 1500 पेट्रोल हाल्यौँ, यो चाहिँ कहाँ पर्छ? ढोडरी। सो दिस इज ढोडरी, ढोडरीमा पेट्रोल पम्प रहेछ। 1500 पेट्रोल हाल्यौँ, अलिकति ट्याङ्की फिल नै भयो, हेर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँबाट सरासर जान्छौँ अनि त्यही हो, इन्जोय गर्दै राख्नुहोस्। पेट्रोल यहाँ स्क्यान पनि रहन्छ, केही रहन्छ, दिमाग र के भन्ने होला, अब ठिक छ बाबा, हालिहाल्यो जे भयो। राइट, हियर इट इज गाइज, हामीहरू चाहिँ भुरिगाउँ पुग्यौँ। सो एज यु क्यान सी, तपाईँहरू हेर्न सक्नुहुन्छ यो बजार, यो बजार चाहिँ भुरिगाउँ बजार हो। अनि यहाँ के भइरहेछ, प्रोटेस्ट भइरहेछ कि क्या हो? ओ डान्स भइरहेको रहेछ त। सो त्यही हो, यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ गाइज। हामीहरू चाहिँ यहाँबाट लेफ्ट साइडमा जान्छौँ। बाइक हुनुपर्छ होइन। सो त्यही हो गाइज, अब
यस्तै छ, इन्जोय गर्दै राख्नुहोस्, हेर्दै राख्नुहोस् हाम्रो राइड, मेरो राइड। सो मेरो ब्लग हेरेर इन्जोय गर्नुहोस्, सपोर्ट देखाउनुहोस्, तपाईँहरूले सपोर्ट देखाउनु भयो भने हामीलाई, जति पनि म मात्रै होइन, जति पनि ब्लगर्स, जति पनि भिडियो कन्टेन्ट क्रिएटर्सहरू हुन्छ, उहाँहरूलाई मोटिभेसन हुन्छ कि भिडियो बनाउने। सो त्यही हो तपाईँहरूको साथ सपोर्टले। अनि गाइज रमाइलो गर्दैछु, बर्दियाको आजको लास्ट डे हो, सो भोलि चाहिँ हामीले बर्दिया छोड्नुपर्ने हुन्छ होइन। सो त्यही हो, भोलि चाहिँ हामीले बर्दिया छोड्नुपर्ने हुन्छ। अगाडि हेर्दै राख्नुहोस्, इन्जोय गर्दै राख्नुहोस्। सो हामीहरू चाहिँ भुरिगाउँबाट धेरै अगाडि आइसक्यौँ, लगभग 4-5 किलोमिटर। अनि अगाडि चाहिँ ब्यारेक छ, सो ब्यारेकबाट चाहिँ टाइम कार्ड लिएर जानुपर्ने हुन्छ, पाँचवटा बाइक कुर्नुपर्ने हुन्छ गाइज। तर यतिखेर त नकुर्नु पर्ला किनकि अहिले बिहानको सक्नुहुन्छ 10 बजेको त छ, भर्खरै 10 बजे छ। सो त्यही भएर ब्यारेकमा चाहिँ हामीलाई कुर्नु पर्दैन होला आज, जाम लेट चाहिँ के हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि देखाउन त के देखाउने, ब्यारेकमा भिडियो रेकर्ड गर्न नै पाइँदैन गाइज होइन। सो पाँचवटा बाइक चाहिँ रोक्नुपर्ने हुन्छ, त्यही हो। ब्यारेकमा चाहिँ भिडियो रेकर्ड गर्न दिँदैन कि आर्मीहरूले, सो यहाँबाट यहाँबाट हुन्छ होला स्टार्ट, आई थिङ्क मेबी यहाँबाट होइन क्या, अलि अगाडि नै हो। सो यो चाहिँ अघि अम्रेनी भन्ने आएको थियो नि, त्यही होला यो चाहिँ, अम्बासपुर हो सर, त्यही हो, अझै अगाडि छ ब्यारेक। सो अम्बासपुरको चाहिँ हामी अब थाहा होइन कति किलोमिटर अफ अगाडि छ भुरिगाउँभन्दा, यो
वान अफ दि हुन्छ नि लाइक वान अफ दि मोस्ट विन्ड नोइज हुने ठाउँ भनेकै चिसापानी हो होइन, कर्णालीको ब्रिज। सो त्यहाँ चाहिँ एकदम धेरै क्या धेरै नै हावा चल्छ क्या एकदम धेरै। सो नेपालकै वान अफ दि प्लेस होला गाइजेन, वान अफ दि वन प्लेस होला त्यो पनि। सो त्यही हो तपाईँहरूलाई भनिहाल्यो वान अफ दि टाइगर हन्टिङ एरिया भनेर यसलाई नै चिन्छ गाइजेन। सक्नुहुन्छ यति ओपन खुल्ला छ। समटाइम वी हेभ समटाइम वी स टाइगर देयर मतलब दिस साइड होइन, सो समटाइम हामीले टाइगरहरू चाहिँ यहीँ हेर्न सक्छौँ। यो साइड साइडमा आइरह हुन्छ क्या समटाइम, लट्स अफ टाइम बाइकमा भन्दा नि गाडीबाट होइन, इन साइड दि विग भेहिकल्स। सो त्यहाँबाट चाहिँ हेर्न सक्छौँ हामीले, देखिरह हुन्छ। म लगभग 100 भिडियोज भाइरल छ क्या। सो यता यहाँ टाइगर हेरेको, अनि हामीहरू चाहिँ स्कर्पियोको पछि पछि भगाएको छौँ। स्कर्पियो कुदाएको कुदाएछ मार्छ हेरौँ न। सो अहिले अगाडि आर्मीले ठोक्छ, अहिले चिसा पनि यहाँबाट 11 किलोमिटर छ। सो ओके टाइगर बोर्ड राइट 40 किलोमिटर पर आवर भनेर लेखेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। सो फर सेल फोर सेल स्ल्याब्स कल्भर्ट, चारवटा स्ल्याब कल्भर्ट छ अरे, कल्भर्ट भन्दा पनि हामी त्यो छ अरे चाहिँ ब्यारेकमा पुग्यौँ। सो यो ब्यारेकमा चाहिँ छोड्नु पर्ने हुन्छ क्या ट्याङ्कर ट्याङ्कर। सो फाइनली गाइज हामीहरू चाहिँ ब्यारेकको जुन टाइम कार्ड हुन्छ नि त्यो टाइम चाहिँ सक्यौँ। अब चाहिँ चिसा पानी नजिकै पर्छ। सो प्योरिटिज हेर्न सक्नुहुन्छ, चिसा पानीको ब्रिज अलिअलि टुप्पा देखिसक्यो। सो फाइनली गाइज हामीहरू चाहिँ ब्यारेक कटेर अब चिसा पानी नजिक नजिक पुग्न लागिसक्यौँ। स्पिड हाँक्ने भने हाँक्दिन न त के छ र। सो जम्प। सो फाइनली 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 गाइज हामीहरू चाहिँ चिसा पानी पुग्यौँ। लुम्बिनी प्रदेश भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। सो दिस इज द नेपालको वान अफ दि मोस्ट ब्युटिफुल स्टाइलिस ब्रिज गाइज, नेपालको वान अफ दि मोस्ट स्टाइलिस एन्ड ब्युटिफुल ब्रिज। सो यो चाहिँ नेपालको सबैभन्दा स्टाइलिस ब्रिज हो गाइज होइन, अनि यसलाई नेपालको सेकेन्ड हाइएस्ट लङ्गेस्ट ब्रिज पनि भनिन्छ गाइज होइन। सो यो चाहिँ नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज हो। सो स्टाइलिस ब्रिज पनि बबाल। फाइनली आफ्टर लङ टाइम पछि चाहिँ म यहाँ पुगेँ। सो अलमोस्ट 2 to 3 years भइसक्यो म यो चिसो पानी नआएको। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू, अनि ऊ त्यो छ नि के भन्छ अरे त्यो पाहाडले बादललाई छोएको हेर्नु, वा कुहिरो बबाल देखेको छैन त, ओ माई गड लवली सिन। सो गाइस त्यही हो वान अफ दि मोस्ट ब्युटिफुल ब्रिजमा काउन्ट हुन्छ होइन यो। सो तपाईँहरू यति धेरै हँ, सो तपाईँहरू यति धेरै हेर्न सक्नुहुन्छ। यो टुरिस्ट प्लेस पनि हो अलमोस्ट, बर्दिया नेसनल पार्क घुम्न आउने मान्छेहरू यहाँ पनि घुम्न आउँछ। अनि हाम्रो यहाँ अफिस हाम्रो कम्पनीको एउटा ब्रान्च पनि छ चिसापानी रिसोर्ट। सो त्यो चाहिँ यतातिर पर्छ ऊ त्यो ल, चिसापानी रिसोर्टले आफ्नो पेन्ट लगाइसकेछ। सो यो यहाँ चाहिँ हाम्रो एउटा ब्रान्च पर्छ। सो चिसापानी रिसोर्ट दिस इज 3-star रिसोर्ट गाइज होइन। सो त्यही हो एकचोटि हामी घुम्न पनि आएको थियौँ यहाँ, अनि हामीहरू चाहिँ वान राउन्ड लगाएर बाइकलाई चाहिँ उता पछाडि पार्किङ गर्छौँ। सो हामीहरू चाहिँ वान राउन्ड लाउन आएको यो बजारमा, यो चाहिँ चिसापानीको बजार। अनि हेर्न सक्नुहुन्छ त्यो पाहाड, पाहाडमा कुहिरो बवाल देखेको छैन र। सो त्यही हो यहाँबाट हामी वान राउन्ड लगाएर फेरि बाइकलाई अगाडि राखेर घुम्छौँ, फोटो सोटो खिच्छौँ। गाइज हामीहरू चाहिँ बाइक पार्किङ गरेर निस्किसक्यौँ, हेर्न सक तपाईँहरूले हेर्नुभयो होइन। सो चिसा पानीको ब्रिजमा पुगिसकेको थियौँ हामी आफ्टर लङ टाइम भनिहालेँ मैले, 2-3 वर्षपछि आएको। सो हेर्न सक्नुहुन्छ यो चाहिँ
ब्रिज चिसा पानी को तर कस्तो उता दिरा थियो कुइरो लागो भएर ठ्याक्क राम्रो क्लियर आउँदो रहन्छ यार। सो बाबा यसमा कति धेरै धुलो परेको सो त्यही हो गाइज। सन्दी हेर्न सक्नुहुन्छ सन्दी भान्जा म सो हामीहरू चाहिँ चिसा पानीको ब्रिज कर्णालीको ब्रिज घुम्न आएको थियौँ होइन आएको छौँ। सो तपाईँहरूले हेरिहाल्नु भयो सो ओभरअल भ्यू यो चाहिँ कर्णालीको ब्रिजको यो चाहिँ सिङ्गल यही त हो नि पेन्डिङ गरेको नि त यहाँ चाहिँ पहिला आगो लागेको थियो कि यो ब्ल्याक कलरको देखेछ नि स्पट। सो यो चाहिँ ट्रकमा एउटा ग्यासको ट्रकमा यहीँ आगो लागेको थियो क्या यो साइडमा। सो त्यही हो हामीहरू पुग्यो सन्दीप भन्जरमा फाइनल्ली। त्यही भएर यस्तो क्लियर आइरहेको छैन सो त्यही हो गाइज हामीहरू चाहिँ अगाडि बढ्दैछौँ अनि तपाईँहरूलाई चिसा पानीको ब्रिज देखाइरहेको छु। इन्जोय गर्दै गर्नुहोस् इन्जोय गरिराख्नुहोस् होइन सो इन्जोय मात्रै नगर्नुहोस् भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गरेर सपोर्ट देखाइदिनुहोस्। सो तपाईँहरूको सपोर्टले मैले भनिरहेको छु मोटिभेसन हुन्छ सो मोटिभेट भएर फेरि भिडियो बनाउनु मन लाग्छ। सो त्यही हो फुल भिडियो हेरेर साथ दिनुहोस् सपोर्ट देखाउनुहोस् अनि गाइज तपाईँहरूलाई थाहा नै छ हामीहरू चिसा पानी पुगिसक्यौँ। सो भोक लागिरहेको छ मैले त केही खाएको छैन तर खाँदै सन्दीप भान्जा तिमीले खाना खाइरहेको सन्दीप भान्जाले त पुलो भात खाएर आएर थियो मैले चाहिँ के खाएको छैन अब यहाँबाट फर्केर भुरीगाउँ जानुपर्ने हुन्छ। सो भुरीगाउँ गएर केही नास्ता खायौँ भने खायौँ नत्र सिधै घर होइन त भान्जे त्यही छ। सो घरको खाना जस्तो पनि ल पानी किन्नुपर्छ अगाडि गएर चिसो पानी चिसो पानी आएर माछा नखाने भन्ने त हुँदैन तर खाँदिनँ म। सो त्यहाँ सिधो घर देखेछ नि तपाईँले देख्नु अलिअलि देख्नु भयो होला त्यो चाहिँ सिद्धार्थ रिसोर्ट हो। सो यस गाइज हामीहरू चाहिँ कर्णालीको ब्रिजमा बसेर चिसो हावा खाँदै चाहिँ मस्त हावा लागिरहेको छ अनि ऊ त्यो पाहाडतिर चाहिँ हामीले शिवको स्ट्याचु देख्यौँ तर धेरै टाढा छ अघि देख्यो भाइ तपाईँहरूले देख्न सक्नुहुन्न। सो त्यही हो मामा भन्दा हावा खाँदैछौँ कर्णालीको अब एकछिन बसेर एकछिन घुमेर यहाँबाट फेरि निस्किनुपर्ने हुन्छ सिधै घरतिर। सो हामीहरू 3 बजे पुग्नुपर्ने छ कफी खान जाने चल बाइक लिएर। यस चिसा पानीको ब्रिजमा धेरै फोटो खिच्ने भिडियोहरू चाहिँ एकदम धेरै हुँदो रहेछ। सो हामीहरू पुगिहाल्यौँ हेर्न सक्नुहुन्छ यो चाहिँ माथि लेकबाट आइरहेको छ नि त पानी अनि यतातिर चाहिँ तल जान्छ यहाँबाट 2-3-4-5 खोला हुन्छ। एउटा चाहिँ के भन्छ टिकापुरतिर जान्छ सो एउटा चाहिँ टिकापुरतिर जान्छ अनि एउटा चाहिँ हाम्रो के भन्छ अरे जो नेपालको सबैभन्दा लङ्गेस्ट ब्रिज छ नि लाइक कोठियाघाट साइड एउटा खोला चाहिँ कोठियाघाट फाटेर कोठियाघाटतिर जान्छ एउटा खोला चाहिँ सदी खोला भन्ने छ त्यतातिर जान्छ गाइज होइन। यो कर्णालीको ब्रिज यहाँबाट 3 ठाउँतिर फाटिन्छ होला आई थिङ्क आइएम नट स्योर होइन मेबी आइएम नट स्योर तर 3 खोला चाहिँ हुन्छ यहाँबाट गएर। सो एउटा कोठियाघाटतिर जान्छ एउटा सदी खोला जो हाम्रो बर्दियाको सो बर्दिया र टिकापुर जाने बाटोको छ नि कैलालीको लास्ट सीमा। हेलो नमस्कार अल राइट गाइज फाइनली हामीहरू चाहिँ यहाँबाट निस्किन लायौँ। सो कर्णालीको पुल घुमेर पनि सकियो हाम्रो अब निस्किनुपर्ने हुन्छ कति बज्यो सो 12 बजिसकेछ हेरौँ कति बजी पुगिन्छ। सो यहाँबाट चाहिँ अगाडि ब्यारेकमा गएर रोक्नुपर्ने हुन्छ एकछिन ब्यारेकमा गएर कुर्नुपर्ने हुन्छ बाइकलाई। सो हामीहरू चाहिँ निस्क्यौँ यहाँबाट चाहिँ 1 किलोमिटर मात्रै हो नट ल ब्यारेक पुग्नलाई। सो यो चाहिँ शिवको मन्दिर कुनै समय पहिला हामी यहाँ टिकापुरमा पिकनिक खान आउँथ्यौँ होइन आएको थियौँ त्यो बेला चाहिँ यहाँ घुम्थ्यौँ क्या। सो त्यतिखेर यस्तो रमाइलो लाग्थ्यो नि यो कर्णाली आउनु पनि आजभोलि चाहिँ त्यति हुन्छ नि लाइक नर्मलै लाग्थ्यो क्या दिस इज नर्मल लाइक नर्मल। सो चिसा पनि नजिकै छ भन्ने पहिला चाहिँ एकदम टाढा लाग्थ्यो। सो घुम्यो गाइस फर्क्यौँ हामी चाहिँ अब यहाँबाट सिधै फर्किसक्यौँ रमाइलो गऱ्यौँ एक्सन भए पनि जो त्यही हो। यस गाइज हामीहरू चाहिँ ब्यारेकबाट निस्किसक्यौँ। सो यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई कुर्नु परेन अनि सो हामीले चाहिँ एउटा होइन
राइडरलाई भेटिम। सो मुम्बईबाट अल इन्डिया घुमेर लद्दाख, लेह लद्दाख होइन हिमाचल सबै घुमेर उत्तराखण्ड हुँदै नेपाल पुग्नु भएछ। सो उहाँसँग चाहिँ भेटिम, एकछिन बोलिम होइन, रमाइलो लाग्यो। सो तपाईँलाई अहिले म बाइक पनि देखाउँछु उहाँको। उहाँले 800 सिसीको बाइक लिएर आउनुभएको छ गाइज, एकदम क्रेजी। सो यहाँ चाहिँ स्पटेड डियर निक्ले रहेछ, सो त्यही भएर बी केयरफुल, त्यही भएर यहाँ टाइम कार्ड मिल्छ हामीलाई, हेर्न सक्नुहुन्छ तपाईँहरूले स्पटेड डियर। सो बाटो क्रस गरिरहेको छ है, होइन उफ्रिरहेको छ, त्यसलाई के भन्छ अरे स्पटेड डियर, बुझ्यो भान्जे। सो कति धेरै स्पटेड डियरहरू रहेछ यहाँ चाहिँ गाइज, होइन। सो यो चाहिँ बढ्दियो नि कुञ्जको गाउँ पर्छ, त्यही भएर बी केयरफुल होइन, यहाँ चाहिँ जनावरहरू धेरै देख्न पाइन्छ क्या। सो त्यही भएर टाइम कार्ड मिल्छ गाइज यहाँ चाहिँ। अनि तपाईँहरूलाई म त्यो 800 सिसीको बाइक पनि देखाउँछु होइन। सो त्यही हो, उहाँ चाहिँ अल ओभर इन्डिया भिजिट गरेर पनि अब नेपाल भिजिट हुँदै सिक्किम हुँदै घुस्नुहुन्छ अरे। सो यहाँबाट उहाँ कोशी पूर्व हुँदै जानुहुन्छ। सो त्यही हो, इन्जोय गर्नुहोस् उहाँलाई एस विशेष टु के भन्छ अरे राइड सक्सेसफुल्ली होइन। सो त्यही भन्न सकिन्छ गाइस, के छ सबैभन्दा पछाडि हुनुहुन्छ उहाँ चाहिँ, एकदम इन्डियाबाट आउनु भएको रहेछ। सो बाइकको नाम नै टाइगर राख्नुपर्छ उहाँको होइन। सो मेरा बेटेको नाम टाइगर, 800 सिसीको होइन। सो ट्रम, उसको साउन्ड सुन्नु न गाइस, साउन्ड बवाल छैन त। सो उहाँ नै हुनुहुन्छ राइड गरेर आउनुभएको अल ओभर इन्डिया, तपाईँहरूलाई नजिक गएर देखाउँछु। सो उहाँले मलाई यस गुड सबै सधैँ राम्रो लङ दिनुभएको थियो। सो उहाँ चाहिँ मुम्बईबाट आउनुभएको छ, महाराष्ट्र, के छ एमएच। साउन्ड सुन्नु गाइस, बवाल छैन त, साइलेन्सर दामी। ल आइएम टोटली ह्याप्पी गाइज, म एकदमै खुसी छु राइडरलाई भेटेर। सो दामी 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 दामी, सक्छ त सक्दैन नि। सो त्यही हो, कपाल रमाइलो लाग्यो कुनै एउटा राइडरलाई हेर्न पाउँदाखेरि, आइएम सो ह्याप्पी। सो उहाँले चाहिँ ट्रम्प बाइक ल्याउनु भएको छ, 800 सिसीको ट्रम्प आउ सुन्नुभयो गरे होइन, बवाल छैन त। 800 सिसीको बाइक पो हो गाइज, त्यसै बवाल हुँदैन त साउन्ड
टाइम कार्ड लाग्ने ठाउँ पनि कटिहाल्यौँ। सो एफजेड कुदाइहाल्नु भयो अगाडि, हामी चाहिँ मजाले बिस्तारै जान्छौँ, पछाडिको त्यो इन्डियन राइडरलाई पनि भेट्छौँ होइन। सो धेरै के भन्छ अरे स्पिडमा गए भर छैन, सुस्तरी गए अवश्य पुग्यो। यही स्लोकलाई फलो गर्दै हामी जान्छौँ गाइज। फास्ट चार्जर वे दौडा गएर न सोल्डीले दौडाऊ दौडाऊ दौडाऊ। सो हाम्रो इन्डियन राइडर चाहिँ आइपुग्नु भयो अगाडि अगाडि। रमाइलो छ नि, हामी पनि कुदाइदिउँ न, हावाको साउन्ड धेरै आउँछ होला, त्यही पनि कुदाइदिउँ। एकचोटि फलफुल किनौँ ल झरा पर्दैन। सो यहाँबाट चाहिँ फलफुल किनेर लानुपर्ने हुन्छ। दाइले फोन गर्नुभएको थियो। फाइनली गाइज हामीहरू चाहिँ घर पुगिसक्यौँ। सो यो भ्लग यतिसम्म हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू सो मच, लभ यु, सपोर्ट गरेकोमा तपाईँहरूलाई लभ यु, थ्याङ्क यू सो मच। अनि यो भ्लगलाई चाहिँ यतैतिर व्यवस्था गरौँ, फेरि भेटौँ ल अर्को भ्लगमा। अनि प्लिज यो भ्लग फुल हेरेर छोड्ने बेला लाइक एन्ड सब्सक्राइब सेयर गरेर जानुहोला। सो थ्याङ्क यू सो मच, बाई बाई, फेरि भेटौँ ल। सक्यो मेरो चाहिँ के भन्छ अरे अलमोस्ट सेकेन्ड लास्ट भ्लग, बाई बाई।